साथीहरू नमस्कार, तपाईँलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि असम्म हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला, साथै साथमा रहेको बेल आइकन पनि दबाउन नभुल्नु होला, किनभने यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँले सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। आउनुहोस्, आज म हजुरहरूलाई एउटा सानो जानकारी लिएर आएको छु, जुन जानकारीले हजुरलाई धेरै सहयोग पुग्नेछ भन्ने आशा लिएको छु। हजुरको मोबाइलमा कतै इन्टरनल मेमोरीको स्पेस कम भएर हजुरले एप्लिकेसनहरू डाउनलोड गर्न पाउनु भएको छैन, या हजुरलाई बारम्बार स्टोरेज स्पेस रनिङ आउट भन्ने म्यासेज आइरहेको छ भने त्यसकोमा धन्दा नमान्नुहोस्। हजुरलाई त्यसको समाधानको उपाय हामी बताउनेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि सजिलै आफ्नो मेमोरी कार्डलाई इन्टरनल मेमोरीको रूपमा युज गर्न सक्नुहुनेछ र आफ्नो मोबाइलको इन्टरनल मेमोरीलाई हजुरले बढाउन सक्नुहुनेछ। त्यसको लागि तपाईँ आफ्नो मोबाइललाई रुट गर्नुपर्ने हुन्छ। सबैभन्दा पहिला आफ्नो मोबाइललाई रुट गर्नुपर्ने हुन्छ। त्यसको लागि हजुरले युट्युबमा सर्च गरेर हेर्न सक्नुहुनेछ। धेरै भिडियोहरू छन् मोबाइललाई रुट कसरी गर्ने भन्ने कुरा, त्यो चाहिँ हजुरले आफ्नो मोबाइल मोडल अनुसार रुट गर्न सक्नुहुनेछ। युट्युबमा हेरेर रुट गर्नुहोस्। त्योभन्दा पहिला हजुरको रुट गर्नुभन्दा पहिला हजुरले एउटा कुरा ध्यान दिनुहोस् कि हजुरको मेमोरीमा कुनै हजुरको मोबाइलमा कुनै इम्पोर्टेन्ट फाइलहरू छ भने त्यस्तोलाई हजुरले पहिले मेमोरी कार्ड या ल्यापटप कम्प्युटरमा ब्याकअप गरेर राख्नुहोस्। किनभने रुट गर्दाखेरि कुनै बेला हजुरको मोबाइल फर्म्याट पनि हुनसक्छ, 100% फर्म्याट हुन्छ भन्ने हुँदैन, कोही कोही बेला बाइचान्स हुन पनि सक्छ। त्यसैले हजुरले राख्नु ब्याकअप गरेर राख्नुभयो भने हजुरलाई पछि चाहिएको अवस्थामा हजुरले फेरि मोबाइलमा राख्न सक्नुहुनेछ। त्यो आफ्नो मोबाइललाई रुट गरिसकेपछि हजुरले एउटा लिङ्क डाउनलोड गर्नुपर्ने हुन्छ, एप्लिकेसन जुन लिङ्क टु एसटी भन्ने एप्लिकेसन डाउनलोड गर्नुपर्ने हुन्छ। यसको लिङ्क मैले डिस्क्रिप्सनमा दिएको छु, हजुरले त्यहाँबाट डाउनलोड गर्नुहोस्। डाउनलोड गरिसकेपछि हजुर त्यसलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि हजुरलाई मोबाइलले रुट पर्मिसन माग्छ। हजुरको पहिल्यै रुट भइसकेको हुनाले ग्रान्ट गर्नुहोला। त्यसपछि हजुर यो अप्सनमा पुग्नुहुनेछ। यसमा पुगिसकेपछि हजुर यो पहिलो हजुरको एसटी कार्डको फर्म्याट छान्न भन्छ। हजुरले कुन छान्न चाहनुहुन्छ त्यो अनुसार गर्नुहोस्। मैले एक नम्बरको छाने। त्यसपछि ओके सेलेक्ट गर्नुहोस्। त्यसपछि ओके सेलेक्ट गरिसकेपछि हजुरको इन्टरनल मेमोरीमा भए जतिका एप्लिकेसनहरू यहाँ देख्न सक्नुहुनेछ। हजुरले स्क्रोल गरेर तलमाथि सारेर हजुरले देख्न सक्नुहुनेछ। त्यसपछि हजुर यो एरोको उसमा जानुहोस्, एरोले निशान लगाएको ठाउँमा जानुहोस्। त्यसपछि हजुर अन इन्टरनल भन्नेमा सेलेक्ट गर्नुहोस्। त्यसपछि हजुर साइडमा तिनवटा थुप्लो भएकोमा ओके गर्नुहोस्। त्यसपछि हजुर मल्टी सेलेक्ट गर्नुहोस्। मल्टी सेलेक्ट गरिसकेपछि हजुरले आफ्नो इन्टरनल मेमोरीमा भएको एप्लिकेसनहरूलाई सेलेक्ट गर्न सक्नुहुनेछ र सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्नुहोस्। सेलेक्ट गर्दा हजुरले एउटा एन्ड्रोइड सिस्टम वेब भ्यू अपडेट भन्ने यो नगर्नुहोला। यो मेमोरी कार्डमा मुभ गर्दाखेरि हजुर मोबाइलमा केही समस्या पनि आउन सक्ने हुन्छ। त्यही भएर सिस्टमलाई मुभ नगर्नुहोला, अरू गर्न सक्नुहुनेछ। त्यसपछि हजुर फेरि तिनवटा थुप्लो भएकोमा जानुहोस्, टच गर्नुहोस्।
त्यसपछि मुभ टु एसटी कार्ड गर्नुहोस्। त्यसपछि ओके गर्नुहोस्। हेर्नुहोस् यहाँ सबै तपाईँको एप्लिकेसनहरू एसटी कार्डमा मुभ भइसकेको छ। हजुरको इन्टरनल मेमोरीबाट एसटी कार्डमा मुभ भइसकेको छ। फेरि हजुर त्यो तिनवटा थोप्लो भएकोमा जानुहोस्, त्यहाँ टच गर्नुहोस् अनि सेटिङमा जानुहोस्। हजुर त्यसपछि अटो लिङ्क भन्ने आउँछ, स्क्रोल गरेपछि तलतिर आउँछ अटो लिङ्क भन्ने, अटो लिङ्कमा ओके गर्नुहोस्, टिक लाउनुहोस्। त्यसपछि अटो लिङ्कमा टिक लगाइसकेपछि हजुर ब्याग जाँदा हुन्छ। हजुरको अटो लिङ्कमा टिक लगाइसकेपछि के हुन्छ भने हजुरले पछि डाउनलोड गर्ने एप्लिकेसनहरू पनि हजुरको इन्टरनल मेमोरीमा नबसिकन हजुरको एसटी कार्डमा बस्नेछ र हजुरको इन्टरनल मेमोरीको स्पेस बढ्नेछ। हजुर हजुरलाई यो भिडियोले धेरै सहयोग पुग्नेछ भन्ने आशा गरेको छु र हाम्रो भिडियोलाई अन्तिमसम्म राम्रोसँग हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। साथै तपाईँलाई यो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गर्न पनि नभुल्नु होला। धन्यवाद।